हामी चाहिँ कागजको कपबाट स्पिनर बनाउने छौँ। यसको लागि चाहिँ हामी कागजको कप, लामो लट्ठी, एउटा स्ट्र अनि एउटा कटर र एउटा ग्लु। हामी चाहिँ अब पेपर कागजको कपलाई चाहिँ आधी दुई टुक्रा बनाउने छौँ पिच्चमा गरेर कटरको सहायताले। र अब हामी त्यो अर्को, अब हामी दुईवटा भाग पाउन सक्दछौँ र अब हामी फेरि त्यो अर्को भागलाई पनि त्यसै गरी बिचमा काटेर अर्को दुईवटा भाग बनाएर त्यसलाई क्वार्टर बनाउनेछौँ। र हामीले चाहिँ यो दुवै भाग यो स्पिनरको लागि चाहिँदछ। अब त्यो क्वार्टरवालालाई चाहिँ हामीले एकअर्कामाथि खप्टाएर राख्नेछौँ र सियोको मद्दतले त्यसमा पाल बनाउनेछौँ र हामी स्ट्रमा पनि सानो एउटा पाल बनाउनेछौँ। अब त्यो स्ट्रमा हामी त्यो लट्ठी छिराउनेछौँ र त्यसै गरी त्यो कप पनि छिराउनेछौँ र त्यसको दुवै अर्को छेउमा पनि हामी त्यो लट्ठीको अर्को छेउमा नै हामी त्यो कप छिराउनेछौँ। र अब हामी त्यो कपमा ग्लु लगाउनेछौँ ताकि त्यो मजाले टाँसोस् भनेर। र अब हामी अर्को एउटा लट्ठी लिनेछौँ र त्यो स्ट्रमा हाल्नेछौँ। त्यो चाहिँ स्ट्रभन्दा अलिकति सानो हुनुपर्दछ। र अब हाम्रो यो स्पिनर चाहिँ तयार छ। अब हामी यसलाई पङ्खाको मुनि राख्यो भने चाहिँ यो मजाले घुम्दछ। हामीले चाहिँ यसलाई अझै राम्रो बनाउन सक्दछौँ। यसमा रङ्गिन खालको टेप लगाएर यसलाई पङ्खा मुनि राख्यो भने चाहिँ यो एकदमै मजाले घुम्छ र यो एकदमै राम्रो देख्दछ।